गाइस वेलकम टु माई न्यू भिडियो। हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अघिदेखि भिडियो बनाउँछु भन्दै थिएँ उता अगाडिदेखि, तर लाज लाग्यो कि मान्छेहरू टन्नै नि त। अनि यो हाम्रो चाँगु माध्यमिक विद्यालय भइहाल्यो। लगभग यहाँ पनि 10-15 मिनट लाग्छ। म ढिला भइसक्यो कि त्यो अलि फास्ट जानुपर्ने हुन्छ। अगाडि मान्छेहरू हुनुहुन्छ, लाज चाहिँ लागेको छैन मलाई होइन। टक्क यताबाट यस्तो टन्डिसकेपछि चाहिँ हामी टक्क एकचोटि लेफ्ट लिनुपर्ने हुन्छ होइन। लाज लागिसकेपछि चाहिँ यता क्रस लिएर यस्तो साइड जानुपर्ने हुन्छ कि गाइस। अहिले चाहिँ हेर्न सक्नुहुन्छ टक्क म चाहिँ जङ्गल प्रवेश गरिसकेको छु। अनि टक्क यहाँ चाहिँ ब्लगर अमृत दङ्गाल आउने भनेर होला है, टक्क स्वागतको लागि भव्य कार्यक्रम जनावरजीले होइन। अनि त्यही हो, लगभग म चाहिँ पुग्न आँटेँ, 10 मिनट ढिला भइसकेँ। अब कलेज पुग्दाखेरि 20 हुन्छ। साथ त्यसमा कलेज पुग्यो भन्दै म 7:50मा पुग्छु कि के गर्नु। अब आज टेस्ट पनि थियो कि फेरि टेन्सन छ। हिजो राति कति बजे 11-12 बजी त सुतिसकेको थिएँ। अनि सिधै 7 बजी उठेँ, उठ्दै फ्रेस भएँ, टक्क अनि ब्याग बोकेँ, कपडा लगाएँ, हिँडेँ कि। गाइस हेर्न सक्नुहुन्छ हाम्रो टक्क ल्याबमा छौँ। अहिलेको लागि यति नै, खासै बनाएको छैन मैले। आज फर्स्ट डे भएर पनि होला होइन, खासै बनाएन, भुल्दै चाहिँ बनाउँछु। गाइस हेर्न सक्नुहुन्छ टक्क मलाई चाहिँ म चाहिँ कलेजबाट फर्किसकेँ होइन। टक्क 3 बज्नु लाग्यो होला। बिहान 7 बजी आएको थिएँ, तर कलेजमा चाहिँ बनाएन कि त्यस्तो खासै बनाउनै मन लागेन, तर भोलि बनाउँछु। चाहिँ साथी मेरो अस्तिदेखि यहीँ छ, त्यो यति गर्नु होला। नयाँ अझ यसमा प्लस हुँदै आउँछ, बवाल कन्टेन्टहरू। सिधै यो मात्रै हालिदिने कि 4-5 दिनको भ्लगलाई टक्क मेन कस्तो छ, कस्तो चाहिँ हेर्दाखेरि बवाल हुन्छ होइन। 4-5 दिन भिडियो रेगुलर बनाउँदाखेरि त एउटा न एउटा पोइन्ट त आउला नि, एउटा अलिकति हुन्छ नि। अनि त्यो मेन पोइन्टलाई हालिदिने क्या। सो गाइज अगेन वेलकम। डे 2 हो यो चाहिँ। मैले चाहिँ आज चाहिँ हिजोभन्दा 300 मिटर वरैबाट भिडियो बनाएँ कि। यो चाहिँ हाम्रो फुल ब्राइट स्कुल भइहाल्यो। हल्का आज नि नर्भस फिल भइरहेको, टाइ नै भेटेन, लागेन थिएँ। ल हिजो जति लाज लागेको, तर आज चाहिँ अलिकति फिटिकै पनि लाज छैन कि। यही ठाउँमा भए पनि अब मान्छेहरूले मलाई देख्यो भने मान्छेहरूभित्र लुक्नु पऱ्यो कि म होइन। गाइजहरू टक्क यो चाहिँ मेरो मामाको पसल हो कि टक्क। अनि हिजो मामालाई भेटेको थिएँ, मामाले खतरा कुरो भनिदिनु भयो कि, मतलब बवाल हुनुहुन्छ कि मामा चाहिँ। के भन्नुभयो भनेदेखि मलाई भेट्नुभयो, मैले पनि भेटेँ, जहिले भेटिन्छ प्रायः। अनि मामा नमस्ते भने मैले, अनि मामाले नमस्ते भन्छ भन्नुभयो। अनि भान्जा मोटा आएछ उता अरे मामाले होइन, ओरा मामा भनेर मैले यस्तो गरेँ होइन। जोखाना भन्छ थाहा भइहाल्छ नि रे। ल म त वाल्ला भरिदिएँ कि, ल के भन्ने ल मैले हिजो पनि देखाएको थिएँ कि यसलाई, यहीँ रहेछ कि। मसँग के खानेकुरा रहेछ भने म दिन्छु है। हेर्नु सक्नुहुन्छ म चाहिँ क्लासमा आइसकेको छु। मेरो स्थान चाहिँ यो हो है, यहाँबाट यस्तो भ्यू पनि देखिन्छ टक्क। सर नि आउनु भएको रहेछ, म ढिला हुँदाखेरि सर पनि हुनुहुन्न क्या त। गाइस हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ टक्क हामी चाहिँ खाना खाएर आयौँ। भिडियोमा आइन्छ भनेर अगाडि भागिरहेको छ कि लाजले। लाज चाहिँ के हो मलाई पनि थाहा छैन कि फेरि। हो कि नि साथी? हो साथी। टक्क अब चाहिँ हामी हाम्रो यो कम्प्युटर ब्लकमा चाहिँ जानुपर्ने हुन्छ। खाना पनि खाइयो टक्क। अहिलेको टाइम भनेको चाहिँ हाम्रो कति भयो, 11 बज्यो। अनि लाजै छैन कि है। अब मैले त उता सिभिल ब्लकतिर पनि जाउँ भने हो, अब अर्को दिन त्यता चाहिँ। अब यो हाम्रो कम्प्युटर ब्लकमै जान्छौँ, त्यहाँ बनाउँछौँ पनि। 7 बजीदेखि बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म बस्नु सक्नुहुन्छ होइन। अनि मेरो ठाउँ स्थान चाहिँ हजुरलाई देखाउँछु ल। यो चाहिँ मेरो ठाउँ हो, यहाँबाट फेरि पुरै भ्यू पनि देखिन्छ कि। ल यताको बाहिरको मजाले आनन्द लिन पनि सकिन्छ है, गरम भयो भने। अब एसीको लागि भने फ्यान यही हो। हेलो गाइस वेलकम अगेन। हेर्न सक्नुहुन्छ आज चाहिँ पुरै भटिया भनेर हिँडिरहेको छु होइन। अनि आज पनि म ढिलै उठेँ कि, ढिलै भन्दा नि 6:30 उठेको थिएँ। टक्क फ्रेस हुँदा यताउति मिलाउँदाखेरि टक्क 7:20 भएको थियो। 7:20मा हिँडेँ, अहिले 30 भइसक्यो। त्यही 10-15 मिनट त म जहिले ढिलै हुने हो। टक्क आज चाहिँ हेर्नु न, यो इन्जिनियरिङ ड्रइङको सामानहरू भइहाल्यो। यो हाम्रो टिस के गाइजहरू। हिजो मेरो टाई थिएन होइन, हेर्न सक्नुहुन्छ हिजो टाई थिएन। आज सक्स होइन कि
अब मैले यो खुट्टा यो पोलिस त लाउने अब सपनामै भइहाल्यो पोलिस नभएको होइन है तर लाउने ज्याप लाग्छ कि त्यो लाएर घोटेर बस्दाखेरि लगभग कति 5-10 मिनट त लागिहाल्छ होइन मजाले गर्नु पऱ्यो त्योभन्दा अरू यतिकै पुसपास पारिसकेपछि आनन्दै हुन्छ तर दुख्यो कि साथीले हिजो 4 जोर मोजा थियो उसको 2 मेरो 2 जोर दुइटै धोइदिएछ कि हेर्न सक्नुहुन्छ हाम्रो ड्रइङ क्लास अङ्गज सर त्यो इन्जिनियरिङ ड्रइङ भन्नेले चाहिँ मेरो पाता फर्कायो कि हो कि कस्तो छ त्यो सब्जेक्ट इन्जिनियरिङ ड्रइङ पाता फर्कायो कि मेरो पाता फर्कायो यार त्यो स्केलै भाँचिदिन्छु होला क्या म त्यस्तो भइरहेको बुझ्यो अब हामी कहाँ जाँदैछौँ हाम्रै कलेजको सिभिल ब्लकमा चाहिँ हामी जान्छौँ लाजै लाग्दैन कि लाजै लाग्दैन मलाई तिमीलाई लाज छैन त के लाग्नु लाजमा लाग्नलाई लाज हुनु परेन कपडा लगाएको छँदैछ होइन तिमीलाई यतिकै कतिले लुट्यो होला कहाँबाट लाज लाग्छ हो कि नै हो नि तपाईँ भन्नु के साथीहरू के किन्ने ल्याएर तिमी इक्जाम सेट आम्मा हेर हामी त अलिक टाढै बस्नु पऱ्यो नि त पढ्नको लागि इक्जाम सेट सेकेन्ड सेमिस्टर कम्प्युटरको इक्जाम आएकै छैन अहिलेदेखि किनेर के काम इक्जामको 1 दिन अगाडि अथवा यिनीहरूकै जलाएन हुन्छ भने पढ्ने त होइन पढ्ने त होइन त्यही नै हजुर म किन्छु होला भने यिनीहरू दुईजनालाई लेटाकै मारुङ्गा के बुझ्यौ नि तिमीहरू दुईजनालाई नि लेटाकै मारुङ्गा के पढ्ने कुरो गर्ने होइन कि भ्लगमा कति गर्छ पढ्ने कुरो मान्छे लाज लागेको छैन नि मलाई त लागिहाल्छ नि तिम्रो पो इज्जत सो गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ म मेरो सामग्रीहरू लिएर चाहिँ घर फर्किसकेँ आज चाहिँ खासै त्यस्तो केही भ्लग बनाएन कलेजतिर त अलिअलि बनाइयो त्यही हो अब नेक्स्ट डेमा भेटौँ ल गाइज हजुरहरूलाई चाहिँ फेरि पनि स्वागत छ अनि अहिलेको चाहिँ कन्डिसन हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो छ टक्क पानी परेछ होइन छाता उठेर म चाहिँ कलेज जाँदैछु अब पानी परेर दिन त अलिकति चाँडो जाने कुरै हुँदैन अरू दिन त चाँडो गइँदैन पानी परेर दिन चाँडो हुँदैन कि अहिले कति भयो भनेदेखि 35-40 भयो होला मेरो क्लास 30 थियो क्या अब टक्क 15-20 मिनटमा त पुग्नै हाल्छु अङ्कल आरामै हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ बाटोमा हिँड्दा मेरा साथी परम मित्र पनि देखिनु भएको छ ल अनि टक्क यो झरी परेको टाइममा चाहिँ छाला जुत्ता लगाएर त्यो पनि टाइट न टाइट यो पानीमा हुन्छ नि लप्रक त्यो मोजा पनि भिज्ने गरी हिँड्दाखेरि चाहिँ मजै छुट्टै आउँदो रहेछ कि इक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ कसरी भने क्या अब फेरि म 3 बजीसम्म कलेजमा अडिनु पर्ने नै छ क्या सो गाइज हेर्न सक्नुहुन्छ आज गऱ्यो भने मारिदिन्छु तपाईँ के गर्छ मैले जहिले 100 थियो भन्दा भ्युज आउँदैन थियो उसको भिडियो हाल्ने बित्तिकै 1000मा कट्यो कि सेलिब्रिटी मान्छे हो क्या म बन्द गर्न नमस्ते गाइज हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो ग्याङलाई चाहिँ टक्क क्यान्टिनमा है हामी चाहिँ खाना खाँदैछौँ खाना चाहिँ 2 चोटि भइसक्यो है यो चाहिँ अब हाम्रो के भन्छ घुम लाग्यो अलिअलि घुम लागि छुट्टै होइन झिँगाहरू लागि छुट्टै बाहिर टेबलमा हाम्रो लागि यहाँ छुट्टै छ थप खाना आउन बाँकी छ त्यही भएर म चाहिँ वेट गर्दैछु कतिचोटि भयो 5 चोटि अब चोटि 6 चोटि हुन्छ ज्यान 6 चोटि ज्यान यही हो म्याम के हो त्यो हामीलाई नि दिसेन म्याम खोइ त ल साथीहरू एक्लैले खान्छौ ल खान्छौ बिहान खाने नखाने खोइ त्यो खाउ न सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ तपाईँ कलेजबाट आयौँ यो चाहिँ मेरो साथी बिहान पनि देखाएको थिएँ होइन अनि अब 2 दिन छुट्टी हो नि त यार 2 दिन के गर्ने अब 2 दिन ड्रइङले अब 2 दिन लगिहाल्छ के गर्ने यार पढ्ने नै हो यार गाह्रो हुन्छ त यार हो यार गर रन्के पढाइ मात्रै होइन सुत्ने उठ्ने पढ्ने सक्यो त्यति मात्रै अनि टप हान्ने यस्तो पाराले टप हुनु मेरो साथी पास भएपछि पुग्यो अनि त्यस्तो गरेपछि अनि पास मात्रै हुन्छ त
त्यही त्यो त पढेको होइन नि त असाइनमेन्ट गरेको नि साथी पासामा होइन जस्तै मैले गर्नु कति रहेछ 10 वटा क्वेसन गर्नु छैन पढ्दै नपढि नै भएको छु कि हो पढ्ने नै होइन हुन त अनि टिप्स एन्ड ट्रिक्स थियो त टिप्स एन्ड ट्रिक्स नपढ्ने इक्जामको अघिल्लो दिन यसो एफिटमा इक्जाम हल अगाडिको त्यो त्यहाँ गएर सर स्क्यान गर्ने हो कि एकचोटि अनि त्यही हो एउटा अर्को मान्छेले आफ्नो एक्जाम दिन लगाउँछु कि ए कसलाई एउटा टपरलाई अनि तपाईँले दिन्छ इक्जाम तिम्रो दिएर अनि पैसा दिएपछि कि अनि त्यो आइडेन्टिटी कार्डहरू त्यो एडमिट कार्डहरू कसरी एडमिट कार्डमा अरू मान्छेको फोटो चार्ज दिन्छु त्यो चाहिँ चेक गर्दैन भित्रभित्रमा भइहाल्यो हो अनि टप हान्दियो नि अनि टपरले मान्छ मान्छे यार पैसा चाहिँ कति दिन्छ भने पैसा 10,000 रुपियाँ पेपरको एउटा पेपरको 10,000 मलाई ल्याउ नि त म दिउँला र तिमी 100 मा राख्न सक्छौ 100मा 100 राख्न सक्छौ सकिहाल्छ नि 10,000 दिन्छौ भने चाहिँ ल साथी तिमी आफ्नो एक्जाम चाहिँ के हो म इक्जाम दिन्छु पछि होइन 10,000 दिने भए त अब मैले त्यति गर्नु परिहाल्यो नि यार अब घर जाने बित्तिकै मेन गर्ने भने चाहिँ तिमीले के हो पहिला कञ्चनलाई कुट्न जाने हो त्यसपछि घर जाने हो कुट्न गइहाल्ने हो कञ्चन केटा केटी हो कञ्चन केटा हो यार साथी हो यार के अनि तिमीले खुट्टामा नै कुल्च्यौ कि कुट्यौ कि भन्दै थियौ नि पेनले बोकेको कि उसलाई पेन फुटाउने गरी पेन्ट पुगाल पऱ्यो हल्का पेन टुट्यो कि यो तिमी नि फोहोर यहीँ फ्याँक्छौ भने होइन यार हो यहाँ फोहोर फ्याँक्नु राम्रो हो त हो यार अब के गर्ने यार के भन्नु है मान्छेहरू प्रकृति बनाइरहेको छन् हामी प्रकृति बिगारिरहेको छौँ कि तर म चाहिँ फ्याँक्दिनँ है गाडी आउँछ त गाडी आउँदैन भने गाडी आउँदैन यार आउँछ त आउँछ तर लग्दैन फोड्यो यार हो यहाँबाट जान्छ फेरि जान्छ फेरि ए होइन तिमीहरू यहीँ जङ्गलमै फ्याँक भन्छ के हो गाडीले नि त्यही होला यार साथी तिम्रो एक्सको खबर के छ कोही आएको चाहिँ के भन्छन् हो तिम्रो 5 एक्स छ भने होइन तिमीले यहाँ एउटा नि छैन यार छैन यार गर्लफ्रेन्डै छैन मलाई मजै आएन नि मजै आएन नि गर्लफ्रेन्ड बनाएर चाहिँ के गर्ने भन न के गर्ने ल टाइम पास गर्ने सो गाइज अब नेक्स्ट एपिसोडमा चाहिँ भेट्नुपर्ने हुन्छ फेरि 7वटा दिनको भ्लगलाई चाहिँ कम्बाइन गरेर यसै गरी चट्ट मिठो छोटो बनाएर हाल्छु होइन अनि मैले यसमा के सुधार्नु पर्ने छ त्यो पनि भन्दिनँ होइन अनि के एक्स्ट्रा गर्न सक्छु मैले कलेजमा हजुरहरूले आइडिया दिन सक्नुहुन्छ क्या छ भनेदेखि चाहिँ अनि त्यही हो हात पनि गलिसक्यो ल भाइ अन्त